प्रचण्डजीले लाउने 2 करोड 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुच्ची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू पाल परेका छन्। बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। बच्चाहरूले राम्रो गरी 100 लुगा 100 ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पऱ्यो, नेतृत्वको नियत सफा हुनु पऱ्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न पाउँछन्। लाला बाल बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्। भन्नुहोस् मास्टरजी, आज किन यस्तो भयो संसार? सभामुख महोदय, यो मैले लेखेँ होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको हुनुहार नेता हुनुहुन्छ उहाँ, हामीले पनि पत्याएको मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने, सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ, उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तिर्साउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ, र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति 2 छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्ती छाप चप्पल लगाएर सडकमा छ, तर यो देशको, यो मुलुकको, यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो, राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः 2-4 जना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू, जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि, प्रचण्डजीले लाउने 2 करोड 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुच्ची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू पाल परेका छन्। बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। बच्चाहरूले राम्रो गरी 100 लुगा 100 ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पऱ्यो, नेतृत्वको नियत सफा हुनु पऱ्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न सामान्य सभामुख महोदयलाई मैले अघि चेयरबाटै भन्न खोजेको विषय चाहिँ आजको यो विद्यालय विधेयक, विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भनेर मन्त्रीज्यूले पेस गर्नु अगावै सदनमा टेबल भइसकेको विधेयक हामीले प्राप्त गरेका छौँ सांसदहरूले, र त्यसबिचमा आन्दोलन भयो र आन्दोलन भइसके पछाडि सरकारले आन्दोलन गर्ने पक्षसँग वार्ता गर्यो। त्यो वार्ता गरेर के मुद्दाहरूमा सहमति भयो भन्ने विषयमा आज यहाँ मन्त्रीज्यूले सुरुमै भन्नुभएको थियो भने सायद सैद्धान्तिक छलफलमा ती कुराहरू पनि जोडिन्थ्यो होला। त्यस कारणले मैले त्यो स्पष्ट पार्न चाहेको थिएँ। सम्माननीय सभामुख महोदय, विद्यालय विधेयक, विद्यालय शिक्षा विधेयक 2080 कानुन संशोधन र एकीकरण गर्न भनेको विद्यालय विधेयक 2080 सैद्धान्तिक छलफलमा मेरा केही कुराहरू यहाँ राख्न चाहन्छु। सरकारले जुनसुकै विधेयक तयार गर्दा पनि पहिला सरकारवालासँग छलफल गर्नुपर्ने हो, तर सरकार सधैँ उल्टो प्रक्रिया
अवलम्बन गर्छ, विधेयक ल्याउँछ, सार्वजनिक रूपमा विरोध हुन्छ, विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सन्दर्भमा पनि त्यही भयो। शिक्षकहरूले विधेयकको विरोधमा काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो, सरकारले दुई चरणको सहमति गर्यो। अब हामीले कुन संशोधन राख्ने वा छलफल गर्ने हो कि यो कर्मकाण्डी भएन भन्ने मेरो विषय हो। बहुमतले बहुमतको बलमा जे मन लाग्यो त्यही गर्ने परिपाटी बसेको छ, त्यसैले हामीले राखेका विषय खासै सान्दर्भिक नहुने भए पनि कुरा संसदीय रेकर्डमा दर्ज गराउन चाहन्छु। संविधानले माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारको हुने स्पष्ट व्यवस्था छ, तर विधेयकले स्थानीय सरकारको त्यो अधिकार संकुचित हुने गरी प्रत्येक जिल्लामा शिक्षा कार्यालयको अवधारणा समेत ल्याएको छ। त्यसै गरी कम्पनीमा गएका प्राइभेट कम्पनीका प्राइभेट निजी क्षेत्रको लगानीको विषय पनि अस्पष्ट छ। हामीले निर्वाचनमा जानुभन्दा अगावै शिक्षकहरूको सेवा सुविधा निजामती कर्मचारीको भन्दा पनि राम्रो हुनुपर्छ भनेर भनेका छौँ, त्यो विषय पनि अस्पष्ट छ। विधेयकमा प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी विधेयक विषयहरू प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा अन्तर्गत शिक्षा मन्त्रालयले तोकेको विद्यालय मात्र अध्यापन विद्यालयमा मात्र अध्यापन गराइने भनिएको छ, यो आफैमा विरोधाभास छ। शिक्षामा पनि वर्गीय विभेद छ, पूर्वक्ताहरूले पनि भने जस्तै। विधेयकबारे छलफल गरिरहँदा नेपालको दोहोरो शिक्षा प्रणालीले निर्माण गरेको विदेशमुखी शिक्षालाई कसरी स्वदेशमुखी बनाउने, संस्थागत विद्यालयका उत्पादन युरोप अमेरिका र सामुदायिक विद्यालयका उत्पादन खाडी मलेसिया जानुपर्ने बाध्यता कसरी हटाउने, हामीलाई आवश्यक जनशक्ति र हाम्रा उत्पादन बीच कसरी सामान्यता मिलाउने, समाजवाद उन्मुख अर्थात् राजनीति प्रणालीमा आधारभूत माध्यमिक उच्च र व्यावसायिक शिक्षाको सञ्चालन र व्यवस्थापन कसरी गर्ने, उच्च शिक्षालाई कसरी सिकाइ केन्द्र बनाउने, यस लगायत प्रश्नहरूको निरूपणतर्फ सरकारले पर्याप्त ध्यान दिन सकेको देखिँदैन। यो सम्मानित संसद र विषयगत समिति यस्ता प्रश्नहरूको छलफलमा पनि केन्द्रित होस् भन्ने म भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सम्मान्य सभामुख महोदय, नेपाल सरकारको तर्फबाट विद्यालय शिक्षा ऐन 2080 संसद समक्ष पेश भएको छ। हामी सबैलाई थाहा छ, आधारभूत र मावि स्तरको शिक्षा स्थानीय सरकारलाई संविधानले एकल अधिकारको रूपमा प्रदान गरेको छ। हामीले यो सङ्घीय शिक्षा ऐन विद्यालय शिक्षा ऐन पेस गर्दै जाँदा संविधानको मातहतमा रहेर यो ऐन पेस गर्नुपर्ने हुन्छ र कयौँ सन्दर्भमा थोरै संविधानलाई व्यवस्था गरेको हो कि भन्ने भान हुन्छ। यो प्रक्रियामा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने छ। हामी सबैलाई थाहा छ, शिक्षा क्षेत्रमा हाम्रा गम्भीर समस्या छन्। हामीहरू समाजभित्र रहेको, हाम्रो मुलुकभित्र रहेको शैक्षिक समस्याको दीर्घकालीन समाधान खोज्ने प्रयत्न यो विधेयकले गरेको छ। यसका सबल पक्षहरू धेरै छन्, तर यसका दुर्बल पक्षहरू पनि देखिन्छन्। सम्मान्य सभामुख महोदय, हामी सबैलाई थाहा छ, यो सरकार जनताको सरकार हो। सरकार जनताको सरकार भएपछि जनताले आफ्ना मागहरू राख्न सडक प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। जनताले आफ्ना मागहरू राख्न सङ्घर्ष गर्न नपरोस्। स्वभावले हामीले हरेक ऐनहरू बनाउँदै गर्दा सम्बन्धित सरकारवाला पक्षहरूसँग हामीले व्यापक अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ। उहाँहरूको सहभागितामा हामीले विधेयकका ड्राफ्टहरू तयार गर्नुपर्ने हुन्छ। यो प्रक्रियामा यसको कमजोरी देखिन्छ। हामीले शिक्षा विधेयकहरूको ड्राफ्ट तयार गर्दै जाँदा हामीले कति स्थानीय सरकारसँग समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ, स्थानीय सरकारलाई सहभागिता जनायौँ कि जनायौँ, सहभागी गरायौँ कि गराएनौँ, किनकि यो विधेयक कार्यान्वयनको मुख्य कार्यान्वयनकर्ता नै स्थानीय सरकार हो। स्थानीय सरकारको सहभागिता, त्यसै गरी शिक्षक महासङ्घ, त्यसै गरी विद्यार्थी सङ्गठनहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, उहाँहरूको र विज्ञहरूको सामूहिक सहभागिता र सामूहिक विवेकमै हामीले सायद विवेक यो विधेयकको ड्राफ्ट तयार गर्थ्यौँ भने हामीले फेरि यहाँ पेस गर्न नपाइकन अलग सम्झौता गर्नुपर्ने, पेस गर्न नपाइकन सडकको प्रयोग गर्नुपर्ने परिस्थिति पैदा हुँदैनथ्यो। त्यस कारणले सम्बन्धित सरकारवाला पक्षसँग नेपाल सरकारको तर्फबाट चाहे त्यो शिक्षक महासङ्घसँग गरेको 6 बुँदे सहमति होस्, चाहे राज शिक्षक सङ्गठनसँग गरेको 5 बुँदे सहमति, त्यसै गरी स्थानीय सरकारको सरकार
त्यसैगरी चाहिँ विद्यालय व्यवस्थापन समितिको सबैको सरकार सँगसँगै हामी माननीय सांसदहरुको सामूहिक विवेकको प्रयोग गरेर यसलाई हामीले परिमार्जन गर्नुपर्छ साच्चिकै अहिलेको चाहिँ हाम्रो मुलुकको आवश्यकताको प्रतिनिधित्व गर्नुपर्छ शैक्षिक विभेदको अन्त्य गर्नुपर्ने गर्ने गरि नै यो शिक्षा विधेयक पास गर्नुपर्ने हुन्छ तसर्थ यसको दफार छलफलमै हामीले यसका अपूर्णताहरू कमजोरीहरूलाई हामीले सच्याउनेछौँ तर यो समस्या होइन यो समाधान हो समाधानको प्रक्रियासँग केन्द्रित छ र नपुगेका र अपूर्णतालाई यो सम्मानित सदनले चाहिँ पूर्णता प्रदान गर्दै परिमार्जनसहित साँच्चीकै अहिलेको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने बजारमा बिक्ने र टिक्ने चाहिँ अब दक्ष जनशक्ति र गुणस्तरीय जनशक्ति उत्पादन गर्न यो शिक्षा विधेयक सफल हुनेछ भन्ने अपेक्षासहित यो नेपाल सरकारलाई शिक्षा विधेयक लामो समयपछि शैक्षिक समस्याको दीर्घकालीन समाधान गर्ने सङ्कल्पसहित यो शिक्षा विधेयक पेश गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार सम्माननीय सभामुख महोदय यस सदनमा उपस्थित निर्वाचित सबै माननीय जीवहरूले आफ्नो क्षेत्रमा आफ्नो जनतासँग वाचा गर्दै गर्दाखेरि नेपालको सार्वजनिक शिक्षाको सुधार गर्ने पहिलो वाचा गर्नुभएको छ सबैले छातीमा हात राखेर सम्झिनुहोस् आम जनतालाई गरेको वाचा त्यो वाचा पुरा गर्ने प्रक्रियामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले शिक्षाको सुधारको लागि ल्याउनु पर्ने ऐन आज होइन धेरै अगाडि ल्याइसक्नु पर्थ्यो हुन त अग्रज माननीयज्यूहरूले बोल्दै गर्दा 2075 सालदेखि नै सुरु गरिएको हो भनेर भनिएको थियो र आजसम्म के कारणले आउन सकेन यो फरक पाटो रह्यो तर आज सरकारले सदनमा पेश गरेको यो विधेयकले समग्र रूपमा यो देशको शिक्षाको रिफर्म गर्नको लागि शिक्षाको खाका कोर्नको लागि शिक्षाको गुणस्तरमा समग्र सुधार गर्नको लागि विद्यालयको समग्र सुधार गर्नको लागि र विद्यालयमा चाहिने सबै रिसोर्सहरू पुर्याउनको लागि त्यहाँ पढाउने शिक्षकको मान सम्मान र इज्जतसहित उसलाई सिर्फ आफूले पढाउने पेसाप्रति मात्र सोच्ने बनाउनको लागि र न कि उसले आफ्नो सन्तानको लागि आफ्नो सन्तानलाई पढाउनको लागि आफ्नो परिवार पाल्नको लागि सोच्ने होइन आठ घन्टा विद्यालयमा पढाउने र बाँकी रहेको समयमा मैले विद्यालयमा दिने शिक्षामा म कसरी सुधार गर्न सक्छु भनेर सोच्नको लागि मात्र वातावरण बनाउने गरी नियमको खाका तयार हुनुपर्थ्यो विद्यार्थीले विद्यालय शिक्षा आर्जन गरिसकेपछि यो देश बनाउन सक्ने क्षमतावान विद्यार्थी जनशक्ति उत्पादन गर्न सक्ने खाका कोर्नु पर्थ्यो त्यो आजको आवश्यकता हो आज जुन शिक्षा ऐन 2028ले कोरेको खाकामा दसौँ पटकसँग संशोधन गरेर आजसम्म ल्याइएको विद्यालय शिक्षा ऐनले हामीले चाहे जस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले चाहे जस्तो शिक्षामा सुधार गर्न सकेन भने तमाम नेपालीले बुझेको कुरा हो तपाईँ हामी सबैले बुझेको कुरा हो त्यसकारण आज यो सदनमा प्रस्तुत हुने बिलले ती सबै खाका कोर्न सक्नु पर्थ्यो तर साह्रै दुःखद कुरो हो म उपस्थित यहाँ सदनमा उपस्थित माननीय शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु यो विधेयकको कुन चाहिँ दफाले त्यो खाका कोरेको छ माननीय मन्त्रीज्यू विधेयकको एक नम्बरमै भनिएको छ विद्यालय स्थापना र सञ्चालन राष्ट्रिय मापदण्ड बमोजिम बनाइने व्यवस्था गरिनेछ र बाँकी सबै नियमावली बनाएर गरिनेछ यो मापदण्ड कसले बनाउँछ माननीय मन्त्रीज्यू यो सदनमा निर्वाचित भएर आएका सांसदहरूको भूमिका होइन र देशको शिक्षाको खाका कोर्ने अधिकार यो यहाँ उपस्थित सबै माननीयज्यूहरूको अधिकार होइन र सांसदज्यूहरूबाट अधिकार खोसेर यो कुन चाहिँ इन्ट्रेस्ट ग्रुपले बनाउँछ मन्त्रालयमा रहेका कसले चाहिँ कोर्छ यसको खाका यो खाका कोर्नलाई अब कति दिन लाग्छ एक महिना लाग्छ दुई महिना लाग्छ तिन महिना लाग्छ यो यही सदनभित्र उपस्थित सबै सांसदहरू क्षमतावान हुनुहुन्छ र जिम्मेवार हुनुहुन्छ हामी सबै मिलेर यो देशको सङ्घीय यो देशको एकीकृत राष्ट्रिय शिक्षा ऐनको खाका कस्तो हुनुपर्छ हामी बनाऊ र संहिताको मर्मअनुसार स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा ऐन बनाउने अधिकार दिउँ त्यसकारण म अनुरोध गर्न चाहन्छु यो शिक्षा ऐन यो विद्यालय शिक्षा ऐन 2080ले कुनै पनि खाका ल्याएको छैन शिक्षाको रिफर्मको लागि त्यो खाका हामीले कानुन मार्फत तय गरेर स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा सञ्चालन ऐन बनाउनको लागि त्यो वातावरण तयार गर्न र समग्र यो देशको भविष्य निर्माण गर्नको लागि र आगामी 5 वर्षमा कम विकसित भएर विकसित राष्ट्र बन्दै गरेको दक्षिण एसियाको एउटा सानो मुलुकले आफ्नो देशमा शिक्षामा यति प्रगति गर्यो भनेर भन्ने विश्वमा आज म्यासेज दिन सकौँ आगामी 10 वर्षमा उत्पादन गर्ने जनशक्तिले देश निर्माण गर्नको लागि हामी आत्मविश्वास तय गर्न सक्ने खालको शिक्षा नीति तय गर्नको लागि यो सदनमा उपस्थित सबै माननीयज्यूहरू क्षमतावान हुनुहुन्छ यो देशमा उपस्थित रहेका सबै शिक्षाविदहरू सबै अभिभावकहरू सबै विद्यार्थीहरू सबै शिक्षकहरू क्षमतावान हुनुहुन्छ सबैसँग बसेर यो शिक्षा विधेयकलाई पुनर्लेखन गराउँ कम्तीमा म र मेरो दल चाहिँ त्यो कालो दबा निधारमा लिएर यहाँबाट जान चाहँदैन र हामीले केही गरी बहुमतकै आधारमा यो शिक्षा विधेयक जसरी आएको छ यो शिक्षा विधेयक छ यो शिक्षा विधेयकलाई पास गर्यौँ भने हामीले हाम्रो सार्वजनिक सरकारी विद्यालयको गुणस्तर सुधार होइन यसलाई रसातालमा पुर्याउनेछौँ र त्यो रसातालमा पुर्याउने कुनाम त्यो कालो नाम म र मेरो राजनीतिक दलले चाहिँ यो निधारमा बोक्न चाहँदैन त्यसकारण म सबै माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु हामीले बनाउने यो शिक्षा विधेयक पुनर्लेखन हुनुपर्छ र हामीले तयार गरेको शिक्षा विधेयकले हाम्रो देशको भविष्य निर्धारण गर्नुपर्छ धन्यवाद